पर्यो भाइ? जम्मा 10 रुपियाँ मुठा हजुर। कस्तो महँगो भनेको, 15 रुपियाँमा दुई मुठा देऊ। हुँदैन म्याडम, मलाई घाटा लाग्छ, बस्ने भनेकै त्यही 5 रुपियाँ हो हामीलाई। म त दुई मुठाको 15 रुपियाँ भन्दा दिँदै दिन्न। हेर अब त्यस्तै जिद्दी गर्नुहुन्छ भने त लैजानुहोस् त, के भनौँ र खै। तपाईँ देखिँदा त बहुत खानदानी देखिनुहुन्छ। कस्तो चिनाउँ त नि भाइ, मेरो बुढा ठुलो फ्याक्ट्रीको हाकिम हो। ए, त्यसो भए भर्खर यो सामान किनेर आउनुभयो? हो भाइ। अनि थुप्रै कपडाहरू किन्नु भएछ? ए भाइ, कुरै छोड, आज त 25-30 हजारको सामान किनियो। ओहो, अनि यत्रो सामान किन्दा त डिस्काउन्ट पनि मिल्यो होला है? त्यत्रो सपिङ सेन्टरमा गएर डिस्काउन्टको कुरा गर्ने हो भने त बेइज्जत हुन्छ, बेइज्जत। त्यहाँ त फिक्स रेट हुन्छ, फिक्स। त्यत्रो खर्च गर्न सक्ने मान्छेले जब यो दुई मुठा साग किन्दाखेरि 5 रुपियाँमा किन त्यत्रो बिलौना गर्नुभयो त? थेट यो भाइले त बिल्ला पो गर्छ, जब खेतबाट उठाएर लिएर आएको सागमा त्यत्रो ठुलो कुरा गर्छ, कस्तो पाखे रहेछ। मान्छे पनि कस्ता हुन्छन् बा, 2-2 हजारको कपाल स्ट्रेट गरेर 500 रुपियाँको क्रिम मुखमा दलेर हिँड्छन्, जब दुई मुठा सागमा बार्गेनिङ गर्छन्। कतै तपाईँहरू पनि गरिबहरूमाथि यसै गरी त अन्याय गर्नुभएको छैन? ल ल, आयो हजुर काँक्रा, काँक्रा फर्सी आयो हजुर, बोडी खोर्सानी ल लिनुहोस् हजुर। ल त्यत्रो पैसा खर्च गर्न सक्ने मान्छेले आज यो जब दुई मुठाको हिँड्दै गर्नु त छिटो छिटो जाऊ न। ल मान्छे पनि कस्ता हुन्छन् बा, जब 2 हजारको कपाली